are pharping. Pharping Hydropower suspension piece bhayer. Bhundol jani ya Saroj le aaja hamla yesto late garai dio keta le babal basa. Ya puri rasa na basa thiyo ra. Ke bhanchan ta? Khajane na keta. भयंकर पानी परेर आएक जाने कि नजाने भैस I did a conversation. I was like, I'm going to go to the Power Nepal ko aaja ko view ta babal chha ni ta hain ta Lockerao, I'm right. Since Suru boy, Suru. Finally, I'm can't even have a
map is 1 hour 42 minutes. I'm not saying it's a good one. I'm right way as home. Suspension breeze on the puya. Koi ta ani? Soros koi ta? Soros koi? Soros bhai koi ta ani? You want the ugly reason? I'm going to go to the house.
Gopaleshwor Mahadev. Oh, yeah, I see it. I know. Oh, yeah, where is that? Look, I say, okay, not Halle, anything. I was saying, I will be smearing my books out. Manda? What's this for this man? There's a password of books on Lazar. Password of the book on Allah. So I didn't know what I did. And then
Hey, the 5 minutes. Oh, 5 minutes. 3 minutes is oh, get out, Pugila. He's on the Pugila, what's it at, is that? Can't say he's on the day one last, sir. कसो रहेछ त ठाउँ लवाल छ मलाई आए भुता आउँछ कि भनेको आउँदै आए एक्लै छु दुखे लाग्दो रहेछ अ लागिछ है ओ ल गाइस बुन्डोल पुग्यो आज का हमारा डेस्टिनेशन यही है भुंडोल शनिवार के दिन पनि खाली खाली रहेछ आज चाहिँ हो चाँडै पुगेर हो कि 10 बजे पुगिछ है Hello guys, pokhari hai. Fish ko aata huncha. Eta ni bato rahe chha. Ka gharne? Hoi tesa tha bhayena. Tya basne thau pani rahecha ni ta. यहाँ पनि एउटा भरेको छ अब कहाँ जान्छ त थाहा छैन पानी चाहिँ बगेको छैन रहेछ कहाँबाट फर्किने त त्यो चाहिँ थाहा भएन यार होइन भसप सुर्दैन नि त्यहाँ अनि बाइक लिनलाई कम गाह्रो छ त नि पुरानो दक्षिणकालीको बाटो हुँदै जाने हो हामी उता भए अब यो बाटो भएर जाने यहाँ पनि राम्रो रहेछ नि त बाटो भनेर त्यति बेला 10 दिन जति रेगुलर दारू खान्छु होइन तिमीले पनि दारू चाहिँ फेरि रेगुलर खाँदैछु रेगुलर भन्नाले जहिले पनि रेगुलर दारू खाइरहेको छु भन्छ जहिले पनि रेगुलर दारू खाइरहेको छु होइन त्यति बेला भनेको थिएँ हामी भेट्ने बेला चाहिँ रेगुलर भइरहेको हुँदैछ अन्त अनि यसपालि चाहिँ एक हप्ता मात्र बियर मात्रै हो यसपालि त त्यति बेला होइन म त अघि तलको भ्यू अब माथिको भ्यू भन्यो पुरै यसो यो ए
एबीसी र मार्दी नगएकोलाई यो मार्दीको रुट हो एबीसीको त्यस्तै देख्छ दाइ ल माथिबाट माथिबाट है अनि यो डिस्टेन्स अलि बढी छ त्यो खोला पारी एउटा डाडा पारी खोला पारी खोला पारी हो हामी खोला चाहिँ देखेन माथिबाट हिँड्दा माथि र नदेखा अब एबीसी जानुपर्छ ल ल रजो दाइ हजुर ल ल एबीसी जानु भएन दाइ छैन एबीसी पाँच दिन छुट्टीबाट त अनि त्यो हाइड्रो पावर कति भएर जानु होइन हात्ती बन्दी छोडेर त्यही त हुन्छ पानी मैले भने त तपाईँलाई भस्ना सुटु तल्लोपट्टिको डाँडो भनेर ए भाइहरू आफू फुटबल खेल्दा रहेछ ढिलोमा स्याप्लिङ स्याप्लिङ गरेर कहाँबाट ऊ त्यहाँबाट रहेछ आउन त नजाने ब्रिज त्यही त भने होइन अघि गइसक्यो त अब खुल्ला भएको त देख्ने त यो त अघि बिहान हिँडेको ब्रिज ब्रिजमा यसो फेरि गएर यसो भ्यू हेर्ने हो कि अघि बिहान नदेखेको के छ विचार हजुर नजाने पानी बढ्यो